नेपाली कांग्रेस पार्टी भदौ 18 गतेबाट विधिवत रूपले 14 महाधिवेशनमा प्रवेश गर्दैछ। सामान्यतया महाधिवेशन भन्दै गर्दाखेरि केन्द्रीय महाधिवेशनको उद्घाटन हुने तिथिलाई बुझ्ने एक ढङ्गको प्रचलन छ, तर नेपाली कांग्रेस पार्टीको फरक परम्परा के छ भने महाधिवेशन भनिरहँदै गर्दा केवल केन्द्रीय महाधिवेशनको उद्घाटन दिनैन, एकसाथ देशभरिका वडाहरूको अधिवेशन जुन दिन प्रारम्भ हुन्छ त्यो दिन नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको श्रृङ्खला प्रारम्भ भएको हुन्छ र भदौ 18 गते महाधिवेशन प्रारम्भ हुँदैछ। यो घडीमा देशभरिका नेपाली काङ्ग्रेस पार्टीका क्रियाशील सदस्यहरू, अन्य सदस्य, शुभचिन्तक, विभिन्न तहको नेतृत्वमा रहनुभएका सबैलाई नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयको तर्फबाट एवं सूचना सञ्चार तथा प्रसार विभागको तर्फबाट हामी अपिल गर्दछौँ, मास्क लगाउन ल। किनभने एकातर्फ महाधिवेशन गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ, अर्कोतर्फ कोरोनाबाट आफू जोगिने, आफ्नो परिवारलाई जोगाउने र हाम्रा कारणले समाजमा सङ्क्रमण फैलिन नदिने र नागरिकको जीवन रक्षा गर्ने हाम्रो कर्तव्य छ। त्यसैले महाधिवेशनको प्रक्रियामा जारी गर्नुभएका सबै आदरणीय साथीहरूलाई, महाधिवेशनबाट क्षेत्रीय प्रतिनिधि या वडा तहमाबाट नेतृत्वमा आउने क्रम सुरु गर्नुभएका सबै साथीलाई मत माग्न जाँदा अथवा मत लिन साथी घरमा आउँदै गर्दा एउटाले अर्कोलाई सोधौँ मास्क लगाउँ भनेर, मास्क लगाउन ल भनेर विनम्रतापूर्वक अपिल गरौँ। 18 गते महाधिवेशन प्रारम्भ हुँदै गर्दा सँगैमा जटिलता दुईवटा छँदैछन्। एकातर्फ 53 जिल्लाको मात्रै क्रियाशील सदस्यताले अन्तिम रूप प्राप्त गरेको छ र पार्टीको वेबसाइट मार्फत सार्वजनिक भएको छ, अर्कोतर्फ कोरोनाको जटिलता छ। 53 जिल्लाको सार्वजनिक भएको क्रियाशील सदस्यताको विवरण सँगै नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय प्रतिनिधिहरू हिजो फेरि थप 3 जिल्लाको पनि टुङ्गो गरेपछि 56 जिल्लाको पुग्दै गर्दा ती जिल्लाका केन्द्रीय प्रतिनिधिहरूको ओरिएन्टेसन पनि सकिएको छ र निर्वाचन निर्देशिका अनि कुन वार्डबाट कति प्रतिनिधित्व हुने भन्ने व्यवस्थासहित केन्द्रीय प्रतिनिधिहरू निर्वाचन क्षेत्रतर्फ जिल्लातर्फ बढिसक्नु भएको छ। बढ्दै गर्दाखेरि कुनै भूगोलमा कारणवश 18 गते सुरु हुँदै गर्दा कोरोनाको जटिलता या अन्य केही जटिलताहरू उत्पन्न भएको खण्डमा, क्रियाशील सदस्यताको विवरण नटुङ्गिएको खण्डमा तत् जिल्लाहरूका केन्द्रीय निर्वाचन प्रतिनिधिहरूले केन्द्रीय निर्वाचन समितिसँग सम्पर्क गरेर, समन्वय गरेर अनि अनुमति लिएर ती जिल्लाको अधिवेशनलाई 18 19 20 21 पनि आफ्नो त्यहाँको अनुकूलता बमोजिम गर्न सक्नु नै हुनेछ। त्यो चाहिँ कोरोनाको विषय, सार्वजनिक क्रियाशील सार्वजनिक नभएको विषय र प्रतिनिधि पुग्दै गर्दा कारणवश ढिलाइ भएको जिल्लाको वस्तुगत स्थितिभन्दा बाहेक हामी 18 गते नै महाधिवेशनको प्रक्रिया सुरु गर्दैछौँ। त्यस कारण सबैको जोड 18 गते छ। भदौ 18 2078 साल, यो साल यो अधिवेशनको प्रक्रिया विषयमा सबैले हामी गम्भीरता भएर लाग्नु छ। अधिवेशनमा जाँदै गर्दा साथीहरूलाई अर्को विनम्र अपिल र आग्रह पनि हामी गर्न चाहन्छौँ कि एकातर्फ हामीले अधिवेशन गर्न जाँदै गर्दाखेरि नेतृत्वको चयन गरेर नेतृत्वलाई लिएर आउनुपर्ने दायित्व छ, अर्कोतर्फ सँगैमा पार्टीलाई ऊर्जा भरेर रूपान्तरित कङ्ग्रेस बनाउने, रूपान्तरित देश बनाउने अठोट र अभियानमा एउटाले अर्कोलाई हात दिने, एउटाले अर्कोलाई साथ दिने कर्म पनि गर्नु छ। स्वाभाविक छ अधिवेशनमा धेरै साथीहरू, नेतृत्वको लागि हामी धेरै आकाङ्क्षीहरू छौँ, तर त्यो गर्दै गर्दा बडा संयमताका साथ, बडा सद्भावका साथ, बडा हार्दिक ढङ्गले प्रतिस्पर्धा पनि गर्न जरुरी छ र त्यो प्रतिस्पर्धा गरिरहँदै गर्दा भदौ 18 गते अधिवेशनको प्रक्रिया प्रारम्भ गरिरहँदै गर्दा हामीले यो पनि बिर्सिनु छैन कि बिर्सिनु हुँदैन कि कोरोनाको सङ्क्रमण राजधानीमा अनि गाउँहरूमा पनि छ। त्यसैले अधिवेशनमा उत्साहपूर्वक सहभागी बनाऊ,
तर भिडभाड जब हुने युक्त हुन्छ भेटघाट र भिडभाडको बेलामा मास्क लगाऊ आफूले पनि लगाऊ र अरूले पनि मास्क लगाएको छैन भने दुईटा हात जोडेर अनुरोध गरौँ मास्क लगाऊ न ल नेपाली कांग्रेस पार्टीको यो अधिवेशनमा उत्साहपूर्वक सहभागी बन्न र मास्क आफू लगाउन मास्क अरूलाई पनि लगाउन अपिल गर्नलाई पनि सूचना सञ्चार प्रसार विभागको तर्फबाट म हार्दिक अनुरोध गर्दछु मास्क लगाउन ल जय नेपाल